国国际广播电台。Yo, Jinia Antarashtriya Radio, CRI Ho. Yo, Prasaran, Beijing Bada Gorinday Cha. Yo, Jinia Antarashtriya Radio, Ko Nepali Sewa Ho. Adarani Srota Namaskar. Aaja Baisak 18 Gate, Tada Anusar, May 1 Tarikh, Aitabar. सबैभन्दा पहिला यस प्रसारणका प्रमुख समाचार। चिनिया राष्ट्राध्यक्ष सी जिनपिङको श्रम भावना। चीनमा हालसम्म कोरोना भाइरस खोपको कुल 3,34,30,08,000 डोज सुई लगाइएको र आज श्रमिक दिवस, नेपालमा सामाजिक सुरक्षा विस्तारमा जोड। अब लक्ष्मीबाट पूरा समाचार सुन्नुहोस्। आज मे 1 तारिक अन्तर्राष्ट्रिय श्रमिक दिवस हो। चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले श्रमले भविष्य निर्माण गर्छ र सपना साकार पार्न सङ्घर्ष गर्छ भन्ने कुरामा बारम्बार जोड दिनुभएको छ। उहाँले नमुना कामदारहरूलाई सम्मान, श्रमलाई माया र सधैँ श्रमको वास्तविक प्रकृति कायम रहने बताउनुहुन्छ। यी ग्राफहरूले सी जिनपिङको श्रम भावना अनुभव गर्न लैजान्छन्। अप्रेल 29 तारिक 12:24 जाँदा हुनान प्रान्तीय छाङसा सहरको एक सर्वसाधारणको स्वनिर्मित घर भत्किएको छ। हालसम्म 10 घरमा थुनिएका छन्। यसैबीच चीनका राष्ट्राध्यक्ष सी जिनपिङले महत्त्वपूर्ण निर्देशन दिए, जतिसुकै मूल्य तिरेर भए पनि फँसेका व्यक्तिहरूको खोजी र उद्धार गर्नुपर्ने भन्दै सकेसम्म घाइतेहरूलाई उद्धार गरी सन्तुष्ट पार्ने र पुनर्वासको उचित व्यवस्थापन गर्नुपर्ने दोहोऱ्याउनुभयो। उहाँले वैज्ञानिक रूपमा उद्धार गर्नुका साथै प्रकोपको प्रतिरोध गर्नुपर्ने भन्दै गतिविधिको सम्पूर्ण रूपमा छानबिन गरी सम्बन्धित जिम्मेवार व्यक्तिलाई गम्भीर कारवाही गरी तत्कालै आधिकारिक जानकारी प्रकाशित गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। यस्तै चीनका प्रधानमन्त्री ली केक्यांगले पनि त्यसबारे यथोचित निर्देशन दिनुभएको छ। चिनिया राष्ट्रिय स्वास्थ्य समितिका अनुसार सन् 2022 अप्रेल 29 तारिकसम्म चीन देशभर नयाँ कोरोना भाइरस खोपको कुल 3,34,30,08,000 डोज सुई लगाइएको छ। चित्रकार च्याङ योङ तिब्बत थाङका कला तथा संस्कृति सङ्घका उपाध्यक्ष हुनुहुन्छ। उहाँले अमेरिका, बेलायत, जर्मनी, नेपाल, मलेसिया लगायत देशमा कला प्रदर्शनी गरिसक्नु भएको छ। च्याङ योङले तिब्बतमा आफूले मनमा खोजेको कुरा भेटेको बताउनुभयो। भित्ते चित्रहरू प्रतिलिपि गर्न र थाङका चित्र बनाउनमा उहाँको क्षमता राम्रो छ। तिब्बतमा आएर च्याङ योङले आफू घर फर्केको महसुस गर्नुभयो। उहाँले परम्परागत चित्रकला अवधारणाहरूमा थप सम्भावना र रुचि फेला पार्ने आशा गर्नुभएको छ। च्याङ योङले मुख्यतया तेल चित्रकला अध्ययन गर्नुभएको छ। तिब्बतमा 20 बढी अवधिमा च्याङ योङले आफ्नो सिर्जनाको प्रेरणा पाएको बताउनुभयो। उहाँले परम्परागत चित्रकला प्रविधिहरूमा केही आधुनिक जीवन्तता थप गर्नुभयो, एक अद्वितीय कलात्मक शैलीको निर्माण गर्नुभयो। तिब्बती बौद्ध प्रतिष्ठान तिब्बती ल्हासाको छिउसी जिल्लामा पर्छ भने तिब्बतको पहिलो उच्चस्तरीय तिब्बती बौद्ध धर्म सम्बन्धी वृहत प्रतिष्ठान हो। प्रतिष्ठानमा तिब्बती बौद्ध धर्मका प्रमुख 5 सम्प्रदायका वरिष्ठ गुरु, विद्यार्थी समेत 900 बढी छन्। गत नोभेम्बरमा तिब्बती बौद्ध प्रतिष्ठान स्थापना भएको 10 वार्षिकोत्सव मनाइएको छ। हालसम्म प्रतिष्ठानले समस्त तिब्बतका गुम्बाका लागि 1300 विद्यार्थीहरूलाई पढाएको छ भने 2,640 भिक्षुलाई तालिम दिएको छ। सम्प्रदायबीच समान शिक्षा बाँड्ने विचारमा प्रतिष्ठान अडिग रहिरहेको छ। उल्लेखनीय कुरा के हो भने सन् 2015 युवा जीवन बुद्ध कक्षा खोलिएको थियो भने 16 युवा जीवित बुद्धलाई 9 अनिवार्य शिक्षा र परम्परागत धार्मिक शिक्षा प्रदान गरिएको छ। आज मे 1 तारिक 133 अन्तर्राष्ट्रिय श्रमिक दिवस। काठमाडौँसहित देशभर विभिन्न कार्यक्रम गरी मजदुर दिवस मनाइँदैछ। नेपालसहित विश्वका मजदुरले मे 1 विशेष पर्वका रूपमा मनाउँदै आएका छन्। श्रमिकको हक अधिकार सुनिश्चितताका लागि दबाब दिने उद्देश्यले हरेक वर्ष श्रमिक दिवस मनाइँदै आइएको छ। नेपालमा विक्रम सम्बत 2007 विराटनगर जुट मिलका मजदुर आन्दोलनसँगै श्रमिक दिवस मनाउन थालिएको हो। तर 2046 राजनीतिक परिवर्तनपछि मात्रै मे 1 दिन सार्वजनिक बिदा दिन थालिएको हो। अखिल नेपाल ट्रेड युनियन महासङ्घ, नेपाल ट्रेड युनियन काङ्ग्रेस, अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घ, नेपाल लोकतान्त्रिक ट्रेड युनियन महासङ्घ स्वतन्त्र लगायतका मजदुर सङ्गठनले छुट्टा छुट्टै कार्यक्रम गरी श्रमिक दिवस मनाउँदैछन्। नेपालको संविधानमा श्रमिक अधिकार सुनिश्चित गरिएको छ।
संविधान ऐन कानूनमा भएका व्यवस्था कार्यान्वयन गर्न दबाब दिन मे एक दिवसलाई उपयोग गरिँदै आएको गोर्खापत्र अनलाइनले जनाएको छ। मे दिवसलाई लक्षित गरी सरकारले ल्याएको श्रम ऐन 2074 र योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने माग नेपाल ट्रेड युनियन महासङ्घ जिफनका अध्यक्ष विनोद श्रेष्ठले गर्नुभएको छ। निजी स्कुल, कलेज, निजी अस्पताल, नर्सिङ होम, बैङ्क तथा वित्तीय संस्था जस्ता औपचारिक क्षेत्रमा थोरै तलब दिएर श्रम शोषण भइरहेको अवस्थामा कृषि, निर्माण, यातायात जस्ता अनौपचारिक क्षेत्रमा कार्यरत मजदुर अझ शोषणमा रहेको उहाँले बताउनुभयो। नेपाल ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्यले कृषि, निर्माण, यातायात र स्वरोजगार क्षेत्रमा कुल श्रमिकको 80% रहेको र यी क्षेत्र श्रम ऐन तथा सामाजिक सुरक्षा दुवैबाट वञ्चित भएकाले यी क्षेत्रलाई सामाजिक सुरक्षा कार्यक्रममा समेट्नुपर्ने बताउनुभयो। योगदानमा आधारित सामाजिक सुरक्षा योजना असङ्गठित क्षेत्रका श्रमिकलाई समेट्न सकियो भने मात्रै यो दिवस मनाउनुको अर्थ रहन्छ, उहाँले भन्नुभयो। अध्यक्ष आचार्यका अनुसार सामाजिक सुरक्षा योजनामा असङ्गठित क्षेत्रका श्रमिकलाई समेट्ने गरी ट्रेड युनियन रोजगारदाताको सहभागितामा कोषले मस्यौदा तयार गरिसकेको र यसको पारित गर्ने हात सरकारको हातमा छ। हालसम्मको ट्रेड युनियन आन्दोलनबाट औपचारिक र अनौपचारिक श्रमिकको भेदभाव हटाएर सबै श्रमिकलाई समान हैसियतको व्यवस्था ऐनमा समेटिएको उल्लेख गर्दै संयुक्त ट्रेड युनियन समन्वय केन्द्र JTUCCले अनौपचारिक क्षेत्र र स्वरोजगार श्रमिकका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध गर्न यथाशीघ्र कार्यविधिलाई पूर्णता दिन र पालिका स्तरमाबाट नै श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने व्यवस्था मिलाउन आग्रह गरेको छ। केरुङ रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन गर्ने सहमति भएको महिना दिन बित्दा अझै काम अघि बढ्न सकेको छैन। गत चैतमा चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणको बेला दुई देशका उच्च अधिकारी बीच छिट्टै अध्ययन गर्ने गरी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। यसमा दुई देशका उच्च अधिकारी सहमत थिए, तर त्यसपछि अध्ययनका लागि चिनिया प्राविधिक टोली अहिलेसम्म नआएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। चिनिया प्राविधिक टोली कोविडको त्रासले आउन नसकेको मन्त्रालयका विकास सहायता समन्वय तथा गुणस्तर महाशाखा प्रमुख सहसचिव केशव प्रसाद शर्माले बताउनुभयो। जेठ असारमा चिनिया प्राविधिक टोलीसँग नेपालमा भौतिक रूपमा बैठक बस्ने भनिए पनि चीनमा कोविड बढेकाले उताबाट आउन समस्या हुने देखिएको छ। अध्ययन गर्ने प्राविधिक टोली सम्पर्कमै रहेकाले कोविड कम हुने बित्तिकै नेपाल आउने शर्माले बताउनुभयो। काठमाडौँ केरुङ रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन 2075 मङ्सिरमै भएको थियो। 2076 असोजमा चिनिया राष्ट्राध्यक्ष सी चिनफिङले गरेको नेपाल भ्रमणका क्रममा सम्भाव्यता अध्ययन सुरु गर्नेबारे सहमति भएको थियो। उक्त समयमा रेलमार्गको काम चाँडै सुरु गर्नेबारे दुवै देशका उच्च अधिकारी तयार थिए। सहमति भएको दुई वर्ष बिते पनि यसमा अहिलेसम्म कुनै प्रगति छैन। रसुवागढीदेखि काठमाडौँसम्म 72 किलोमिटर दूरी रहने रेलमार्गमा 98% पहाड पर्छ, जसलाई छेडेर रेलमार्ग बनाइनेछ। यसको अध्ययन चीन सरकारले नै गर्ने भौतिक पूर्वाधार मन्त्रालयले जनाएको छ। नेपालका लागि चिनिया राजदूत हौ यान्सीले पनि गत साता पत्रकार सम्मेलनमा नेपाल र चीनबीचको रेलको सम्भाव्यता अध्ययन गर्न 5-6 वर्ष लाग्न सक्ने बताउनु भएको थियो। काम निरन्तर रूपमा अघि बढे 5-6 वर्षसम्म लाग्छ। उहाँले भन्नुभयो, यही समयमा रेल आउँछ भनेर अहिले नै भन्न सकिन्न, तर रेल सपनामा होइन विपनामै आउनेछ। चीन र नेपालबीच हिमालय क्षेत्रमा बन्ने रेलमार्ग निर्माणमा भौगोलिक कठिनाई हुने उहाँले औल्याउनु भएको थियो। वैशाख पहिलो साता चिनिया सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सलाई अन्तर्वार्ता दिने क्रममा राजदूत यान्सीले प्रारम्भिक अध्ययनअनुसार प्रति किलोमिटर सुरुङ निर्माण गर्न अनुमानित 3,70,00,000,000 लाग्ने अनुमान गर्नुभएको थियो। यसअनुसार उक्त रेलमार्ग निर्माण गर्न 2,71,36,80,00,000,000 रुपियाँ लाग्नेछ। दुई देशका उच्च अधिकारीबीच 2077 कार्तिकमा भएको भिडियो कन्फरेन्समा पनि अन्तर्देशीय रेलमार्ग, सुरुङ मार्गसहित चिनिया सहयोगको परियोजना निर्माण सुरु गर्न टोलीले प्रतिबद्धता जनाएको थियो। अब प्राविधिक टोली आएर विस्तृत अध्ययन सकेपछि निर्माणको प्रक्रियामा जान मिल्नेछ। व्यापारिक रूपमा भारत र चीनलाई जोड्न यी मार्गलाई निकै महत्त्वका साथ हेरिएको छ। यता रक्सोल काठमाडौँ रेलमार्गको भने फाइनल लोकेसन सर्वे को काम सुरु गरिएको छ। गत असोज 22 नेपाल र भारत सरकारका उच्च अधिकारीबीच भएको समझदारी पत्र MOU अनुसार अध्ययन अघि बढाइएको हो। सम्झौता अनुसार 18 महिनाभित्र अध्ययन सक्नुपर्नेछ। 2 महिना अघिबाट काम सुरु भएको हो। यसको काम सकिएपछि रेखाङ्कन के हुने भन्ने थाहा हुनेछ। कति लागत लाग्छ त्यो पनि फाइनल रूपमा निस्कनेछ, सहसचिव शर्माले भन्नुभयो। कति दूरी हुने हो त्यो पनि थाहा हुनेछ। भारतको कोंकण रेलवे कर्पोरेसनका प्राविधिक टोलीले अध्ययन गरिरहेका छन्। कोरोना महामारी नियन्त्रण हुँदै गएपछि
उद्योग स्थापनाका लागि वैदेशिक लगानी आउने क्रम बढेको छ। चालु आर्थिक वर्षको 9 महिना साउनदेखि चैतमा वैदेशिक लगानीका 159 परियोजनालाई स्वीकृत गरिएको छ। यसका लागि 33.42 करोड 5 लाख रुपियाँ प्रतिबद्धता आएको छ। यो प्रतिबद्धता रकम अघिल्लो आर्थिक वर्षको पूरै अवधिको भन्दा बढी हो। आर्थिक वर्ष 2077-78 32 अर्ब रुपियाँको लगानी प्रतिबद्धता आएको थियो। COVID-19 महामारी कम हुँदै जाँदा उद्योग र व्यापार व्यवसाय सञ्चालन गर्न सहज हुँदै गएकाले वैदेशिक लगानी प्रतिबद्धता बढेको हो। उद्योग विभागका महानिर्देशक रामचन्द्र तिवारीले COVID-19 महामारी उच्च रहेको समयमा वैदेशिक लगानी कम भए पनि अहिले बढ्दै गएको बताउनुभयो। तत्काल प्रतिफल आउने खालका उद्योग, पर्यटन, सेवा र उत्पादनमूलक उद्योगमा लगानी बढ्दै गएको उहाँले जानकारी दिनुभयो। विभागका अनुसार हालसम्म मुलुकमा 3.98 अर्ब 38 करोड रुपियाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धतालाई स्वीकृति गरिएको छ। मुलुकमा 5 वर्षको अवधिमा 2 खर्ब रुपियाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी FDI प्रतिबद्धता आएको छ। यो लगानी प्रतिबद्धता पर्यटन, सेवा, उत्पादनमूलक, सूचना प्रविधि, ऊर्जा र कृषि तथा वनजन्य गरी 6 क्षेत्रमा आएको उद्योग विभागले जनाएको छ। विभागका अनुसार आर्थिक वर्ष 2073-74 78-79 चैतसम्म 1710 परियोजना मार्फत 2.24 करोड 7 लाख रुपियाँको वैदेशिक लगानी प्रतिबद्धता आएको हो। सगरमाथाको आरोहण मार्ग निर्माण 7,400 मिटर माथि पुगेको छ। 11 शेर्पाको टोलीले डोरी टाँगेर बाटो निर्माण 4 क्याम्प माथि पुर्याएको 7 समिट ट्रेकका निर्देशक टासिल लाक्पा शेर्पाले जानकारी दिनुभयो। मे 10 चुचुरो पुग्ने लक्ष्यले बाटो निर्माणलाई तीव्रता दिइएको शेर्पाले बताउनुभयो। यो बाटो हुँदै सगरमाथा, लोत्से र नुप्से हिमालको आरोहण हुने गर्छ। मे महिनाभित्रमा सबै आरोहण सम्पन्न गर्ने गरी आरोहण कम्पनीहरूले आरोहीलाई तयारी अवस्थामा राखेका छन्। हाई 55 पहिलो-दोस्रो क्याम्पसम्म पुगेर आधार शिविर नै फर्केर आरोहणको तयारी अवस्थामा रहेको पायोनियर 8K एक्सपिडिसनका प्रमुख लाक्पा शेर्पाले जानकारी दिनुभयो। यो महिना 39 आरोहण दलबाट 243 पुरुष र 73 महिलासहित 316 आरोहीले सगरमाथाको आरोहणको लागि पर्यटन विभागबाट अनुमति लिएका छन्। यसैबीच गोर्खापत्र अनलाइनका अनुसार नेपालका अग्ला 25 हिमाल आरोहणका लागि 899 आरोहीले अनुमति लिए आधार शिविर पुगेका छन्। 25 हिमाल आरोहण गर्न 111 आरोहण दल रहेका छन्। विभागले प्रत्येक आरोहण दलका लागि 1 सम्पर्क अधिकृत समेत खटाइसकेको जनाएको छ। आरोहीसँग समन्वय गर्दै गैर कानुनी गतिविधिको अनुगमन गर्न सरकारले कार्यालय नभएको क्षेत्रमा तत्कालका लागि सम्पर्क अधिकृत खटाउने गरेको छ। र यसका साथै सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।